काला अब मर्नु हुन्छ काला होइन नानी जिउले खोजी चारेको हो के गर्ने यस्तो जुनी भयो डाक्टरले मैले भनेको स्वरशुद्धि पाइन हेर्नुहोस् पोखरा त ऊ एउटा छोरा एउटा भज्जा दुइटा गाय थिएँ दुइटा गाएकोमा अब तिनीले अब के भने कान दुलाए म त तेर्सै तेर्सैको स्वरशुद्धि नपाएसमै हुनुहुन्थ्यो बिहोसमै जाइ हेर्नुहोस् त्यस्तै तेर्सेको जाइ बस्ने त्यत्तिकै उचालिएर हिँडाल्ने गर्थेँ अन्त कहाँ लगेर जिपमा चराएको यसो चाल पान्थेँ अन्त बिहोसै जाइहाल्नुहोस् पहिला कुरा राम्रै थिएँ घाँस काट्न जाँदा बेला त्यो रुबा त सानो रुबा त खजिर त्यस्तो अब एक्लै गएको एक्लै चाहिँ घाँस काट्दा बेला त्यस्तो भइसकेन अब खुत्ता तान्छु खुत्ता अब खुच्न नहेर्नुहोस् त्यस्तै त दिनभरि खरबर खरबर यस्तै हो सर म त चटपट चटपट लाग्छ यो चोरप चोरप चबाट त्यहाँ बसेछ बत्ती बालिरहे बत्तीले राति बत्ती मारि सुत्छु रहे चोरप चोरप पाउँछ किन यस्तो भयो मलाई भन्छु अब उठेर त्यसै अन्दर खाने हुँ फेरि रोने गरेर दिन झाल्नु परेछ रात झाल्नु परेछ सर अब के गर्ने खुत्ता चल्दैन बुढेसकालमा बुढेसकालमा यस्तो समस्या परो के गर्ने खुत्ता चल्ने भयो भाइर निकालेर यताउता हेर्दाउँ यो डार जस्तो यस्तो भित्र बसेर दिनैभरि कुर्तो पर्नु परेछ जीटिभी हरपल तपाईँको हृदयमा नमस्ते बुवा हजुर नमस्ते आमा नमस्ते नमस्ते बाबु आशी छ तुमलाई धन्यवाद लौ अनि आमा कति वर्ष हुनुभयो तपाईँ म 18 साले हो नानी अनि बुवा कति साले हो म 13 साले हजुर अनि बुवाको नाम के हो कुलबहादुर सुनचौरी अनि तपाईँको तुलसरा तुलसरा हजुर आमा होइन त बुढेसकालमा बाबाको कारणले साह्रै दुःख भयो होइन साह्रै दुःख भयो नानी के गर्नु यस्तो नमरौँ भने काल नाने खोजी उपचार नपाने नानी आफ्नो आर्थिक अवस्था नभएको अब सबै गर्ने धनै रहेछ नानी धन नभएपछि साधारण उपचार गरिरह नानी अब ठुलो उपचार गर्ने कि पाइन नानी यसो कैसी असुविधा दिनुहोस् हजुरले म कतै उपचार पान गरेर हुन्छ कि काला अब मर्नु हुन्छ काला होइन नानी जिउले खोजी चारेको के गर्ने यस्तो जुनी भयो कति भयो तपाईँको श्रीमान बिस्तारमा सुतेको यही वर्ष हुन्छ वैशाखमा यही वर्ष पुग्छ के गर्दा यस्तो हुनुभएको पहिला कुरा राम्रै थिएँ घाँस काट्न जाँदा बेला त्यो रुबा त सानो रुबा त खजिर त्यस्तो अब एक्लै गएको एक्लै चाहिँ घाँस काट्दा बेला त्यस्तो भइसकेन अब हामी त साह्रै बिमार भयो भने ए रुबाट खजिर यस्तो अब हात खुत्ता बिग्रो होला कि शरीर बिग्रो होला भने अब थाना बोता जस्तो भएको त्यस्तो अब जिबमा घालेर बुटी बाँड लगेर भिडियो यसरी गर्दा बेला अब यहाँ सक्दैन पखरा लग भनेर भन्नुभएपछि उहाँ सरहरूले डाक्टरहरूले त्यहाँ त पखरा लगेपछि पखरा लगेर फेरि अब के देखिन रे त्यहाँ त अब तातो पानी त्यो भेट तातो पानी लग्ने भने फेरि तातो पानी उहाँ त्यो आइसियुमा राख्ने भन्नु तोरेको र एक हप्ता राख्ने भन्नुहुन्थ्यो रे अब एक हप्तासम्म त अब आर्थिक अवस्था पो राख्ने हो अन्त अब कि त्यो भागे तुतेको हात खुत्ता किन देखेने हात खुत्तै नलाने खरबर चटपट पर्ने त्यस्तो भएपछि फेरि तातो पानी लगे तातो पानी लगेर नि तातो पानीमा नि अब बुढी रहन बस्ने बुढ्नै नसक्ने अवस्था बसक्नु म त मर्छु घरै लगेर मरुला घरै मरुला भने त्यस गर्दा बेला अब त्यो झार्ने बेथाल भेटेको रहेछ नानी झार्ने बेथाल भेटेपछि झारन झुरुन गर्दा यतिसम्म भए त्यहाँबाट फेरि त्यो सबै कुरा खबर भएको के त्यो झार्ने बेथा पिन भएको अब यो नसा सम्बन्धी उरिन भएको अब कहाँ नसा चेपेपछि यस्तो हुन्छ अरे र हजुरहरूलाई थाहा होला नसा चेप्पो भने अनि बुवा डक्टरले के भनेको बुवा तपाईँलाई डक्टरले मैले भनेको स्वरशुद्धि पाइन हेर्नुहोस् पोखरा त ऊ एउटा छोरा एउटा भज्जा दुइटा गाय थिएँ दुइटा गाएकोमा अब तिनीले अब के भने कान दुलाए म त तेर्सै तेर्सेको स्वरशुद्धि बिहोसमै हुनुहुन्थ्यो बिहोसमै जाइ हेर्नुहोस् त्यस्तै तेर्सेको जाइ बस्ने त्यत्तिकै उचालिएर हिँडाल्ने गर्थेँ अन्त कहाँ लगेर जिपमा चराएको यसो चाल पान्थेँ अन्त बिहोसै जाइ हेर्नुहोस् बिहोसै थिएँ त्यहाँबाट पोखरा एकबाट फेरि बिहोसै जे उहाँ तात पानीले त्यस्तै उचाल्दै हिँडाउँदै उचाल्दै हिँडाउँदै गरेर सर त्यस गरी र दादलाई नै ज्वरो आयो क्या हेर्नुहोस् त्यो तात पानीले त ज्वरो जिडर त
जाऊ, यहाँ त अब यस्तो गर्ने हो भने तिमी दुइटा माछौ, मलाई बिताएर पार जाऊ तिमी, ल मलाई घर लग भनेर घर लिएको नि सर, घर लिएर आएर त्यो घाम लाग्छ र त्यो घाममा पनि अब छोराले उठाएर लग्ने, त्यहाँ त फेरि घाम भयो भने अब फेरि उठाएर भित्रले नै हो नानी, दिसा अब सर दिसा पिसा छोड्ने हो, त्यस्तो समस्या छ। अन्त त नानी के गर्ने, यस्तो पीडा पुग्नु पर्ने यो बेलामा होइन, अब यति साह्रो दुःख छ होइन, दुःख छ सर, के गर्ने, जिउले घन्दर खायो भयो। अन्त मैले चाहिँ दुःख पाएछु नानी, के गर्ने अब छोराहरू दुःखले उनको काम, उनको बालबच्चा पाल्न लागि अब कहाँ जान्छन् के गर्छन्, आतुल्याइरहेछ है बुवा तपाईँलाई बिस्तारमा सुतेको सुते गर्दा ओछ्यानले पोल्छ सर, अब खुत्ता तान्छु खुत्ता जाइ, अब खुन्चेन त्यस्तो त दिनभरि खरबर खरबर यस्तै हो सर, म त चटपट चटपट लाग्छ, यी चोरप चोरप तबार त्यहाँ बसेछ, बत्ती बाली रहेन बत्ती लिएर आती बत्ती माली सुत्छु रहेन, चोरप चोरप पोल्छ किन यस्तो भयो मलाई भन्छु, अब उठेर त्यसै अन्दर खाने हुँ फेरि रोड्ने गरेर दिन घाल्नु परेछ, रात घाल्नु परेछ सर, अब के गर्ने, खुत्ता चल्दैन बुढेसकालमा, यस्तो समस्या परो के गर्ने, खुत्ता चल्ने भयो बाहिर निकालेर यताउता हेर्दाउँ, यो ओडार जस्तो यस्तो भित्र बसेर दिनैभरि कुर्चो पर्नु परेछ सर। काका ढुन्नुहुन्थ्यो, काका ढुन्नुहुन्थ्यो होला होइन, काका जान्थेँ के घाँसको वनमा जान्थेँ, धारा वनमा जान्थेँ, गाई वनमा जान्थेँ, अन्त त खै अब भित्र बाहिर निकाल्ने मेरो समस्या छ, आएछ नानी यस्तो परेको छ सर, मेरो कारणले परिवारले दुःख पायो भन्ने पनि भयो होइन, दुःख पाए मैले के भन्छन् मैले यस्तो भइरहेको घाँस काट्ने धारा काट्ने यीले दुःख पाएँ, मेरो घरको जम्मै नानी केराले जम्मै बिसन्तमा छन् के, अब यस्तो के भयो के भए भने छन् जुन भन्ने, अब मैले दुःख गर्ने मान्छे यस्तो भएको र मैले बिलाखाई भएको छन्। हुन्छ बुवा, अब दुःख नमान्नु गाह्रो नमान्नु, मान्छेको जुनी हो होइन, सबैलाई पर्छ, अब भोलि तपाईँलाई हामी यसरी भिडियो बनाएको छौँ, सहयोग आयो भने तपाईँ घरमा आउनेछौँ है आमा। जी टिभी, हर पल तपाईँको हृदयमा।